सामाजिक सञ्जालमा कलाकारहरूको फलोअर्सको संख्याले उनीहरूको लोकप्रियताको मापन गर्दछ। उसो त सामाजिक सञ्जालमा देखिएको फलोअर्सको क्रेज हलमा भने देखिएको पाइँदैन। तर सामाजिक सञ्जालमा राम्रो फलोअर्स कमाउँदा सेलिब्रिटीहरूलाई दर्शकसम्म पुग्न र आफ्नो कुरा राख्न अझै सहज हुने गरेको छ। सामाजिक सञ्जाल इन्स्टाग्राममा नायिका अदिति बुढाथोकीको सबैभन्दा बढी फलोअर्स छन्। उनले 23 लाख फलोअर्स कमाएकी छन्। नेपाल र भारतमा रहेर मोडलिङ गर्ने भएकाले पनि अदितिको फलोअर्स संख्या लोभलाग्दो देखिएको हो। अदितिले सामाजिक सञ्जालबाटै राम्रो पैसा समेत कमाउने गरेकी छिन्। ब्रान्डहरूको प्रचार गर्दै अदितिले राम्रो रकम सोसियल मिडियाबाट कमाउने गरेकी छिन्। यस्तै नायिका प्रियङ्का कार्कीको सामाजिक सञ्जालमा 11 लाख भन्दा बढी फलोअर्स छन्। उसो त प्रियङ्का कार्कीको फलोअर्सको संख्या अहिलेसम्म 11 लाख भन्दा धेरै माथि जानुपर्ने हो, किनकि उनको 10 लाखको लोभलाग्दो आँकडा पार भएको केही वर्ष भइसक्यो। प्रियङ्काले पनि इन्स्टाग्राममा ब्रान्डको प्रचार गरेर राम्रो रकम कमाउँदै आइरहेकी छिन्। अब नायिका स्वस्तिमा खड्काले पनि इन्स्टाग्राममा 10 लाख फलोअर्स बटुलेकी छिन्। यी नायिका ब्रान्ड बजारमा निकै नै सफल मानिन्छन्। सोसियल मिडियामा ब्रान्डको प्रचार गरेर उनले पनि राम्रो रकम कमाइरहेकी छिन्। यति मात्र होइन, सामाजिक सञ्जालमा आफ्नो फिल्मको गीत सङ्गीतको प्रचार पनि उनले राम्रोसँग गर्दै आइरहेकी छिन्। स्वस्तिमा पनि सामाजिक सञ्जालमा निकै सक्रिय मानिन्छन्। तपाईँहरूलाई पनि नायिका स्वस्तिमा खड्काको चलचित्र र उहाँको गीतहरू कस्तो लागिरहेको छ कमेन्ट गर्न भने नभुल्नुहोला।